नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, आज हामी शनिबारको बसाइमा छौँ। आज विशेष गरी हामी शनिबार कला साहित्य विशेष भएर कुराकानी गर्छौँ र आजको अतिथि को हुनुहुन्छ भन्नुभन्दा अगाडि म यो उहाँको म्युजिक भिडियोको सानो क्लिप यहाँहरू बीच देखाउन चाहन्छु। पक्कै पनि धेरैले चिनिसक्नु भएको छ। नेपालको पछिल्ला रियालिटी सोले धेरै राम्रा गायक गायिकाहरूलाई स्थापित गरेको छ। जब यस्ता रियालिटी सो सुरु भयो, यसले धेरैको माझमा छुट्टै पहिचान स्थापित गर्यो भने थुप्रै साङ्गीतिक क्षेत्रमा लागि परेका व्यक्तिहरूका लागि अवसर बन्यो। प्राय प्रत्येक प्रतिस्पर्धी जहाँसम्म धेरैको मानसपटलमा ताजा नै रहेको छ। रियालिटी सोबाटै स्थापित सफल नाम हो अनुशाक्य। भोइस अफ नेपालको अडिसन राउन्डदेखि नै सुमधुर स्वरले कोच र दर्शकको मन उहाँले जित्नु भएको थियो। धेरैले उहाँको गीतहरू अब अफिसियल रूपमा नै बजारमा आउनुपर्छ भनेर भनेका थिए र रियालिटी सो पछि पनि आफ्नो साङ्गीतिक यात्रालाई उहाँले बलियो तरिकाले अगाडि बढाउँदै लग्नुभयो। 2017मा नै उहाँले अनु र बिम्ब नामक ब्यान्डको स्थापना गरिसक्नु भएको थियो। उहाँले आफ्नो गीतहरू उक्त ब्यान्ड मार्फत नै सार्वजनिक गरिरहनु भएको छ। आज हामी गायिका अनुशाक्यसँग विशेष कुराकानी गर्दैछौँ। अनुजी, यहाँलाई स्वागत छ। नमस्ते सबैजनालाई। हजुर, आराम हुनुहुन्छ? आरामै छु। तपाईँ कस्तो हुनुहुन्छ? एकदम ठिक छु। त्यही भएर पनि तपाईँसँग कुराकानी गर्दैछौँ हामी। र अब यो कोरोनाका कहरका बीच विशेष गरी हेर्ने भने अब चलचित्र क्षेत्र लगायतका कुरा गर्ने हो भने त ठप्पै छ, तर गीत सङ्गीतका बजारहरू भने अलिकति खुकुलो बनेको र अलिकति धेरै मात्रामा म्युजिक भिडियोहरू पनि आइरहेको छ। तपाईँ चाहिँ ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ म मेरो एल्बम रेकर्ड गर्दैछु। एल्बमको लागि भिडियोहरू पनि बन्दैछ। अहिले लकडाउनमा चाहिँ अब एल्बम सकाउँ भनेर। भनेपछि अहिले हजुर यो लकडाउन भन्दा पनि अहिले त लकडाउन भन्दा नि कोरोनाको सङ्क्रामण बाहिर जाने वातावरण त्यति छैन, यसलाई भरपुर सदुपयोग गरिरहनु भएको छ। हजुर। अब यो साङ्गीतिक यात्राको बारेमा तपाईँको अलिकति जानकारी गराइदिनुहोस् न। कसरी तपाईँ यो क्षेत्रसम्म आउनुभयो? यो प्रेरणा कस्तो थियो? पारिवारिक वातावरण कस्तो थियो? साङ्गीतिक माहौल थियो थिएन? कसरी आइपुग्नुभयो यहाँसम्म? सङ्गीतमा चाहिँ पहिल्यैदेखि मेरो बच्चा बेलादेखि नै रुचि थियो। त्यसलाई चाहिँ मैले कन्टिन्यू गरेर लग्दाखेरि अब पहिला स्कुलहरूमा पनि स्कुल कम्पिटिसनहरूमा भाग लिन्थेँ, सिङ्गिङ कम्पिटिसनहरूमा। अनि त्यहाँबाट चाहिँ मेरो अझै इन्ट्रेस्ट बढ्दै गयो। त्यहाँबाट अब मैले भोकल क्लासेसहरू लिएँ। अनि हुँदाहुँदै मेरो +2 सकिन बित्तिकै म चाहिँ पबहरूमा गीत गाउन जान्थेँ कि। अनि ब्यान्डहरूसँग चाहिँ मेरो सम्बन्ध भयो। अनि त्यसपछि चाहिँ कति ठाउँमा चाहिँ कस्तो भयो भने अब यो म्युजिकमा चाहिँ कतिको सक्रिय हुन्छ मान्छेहरूलाई, कतिको राम्रो हुन्छ हुँदैन, त्यो फ्युचरको लागि चाहिँ अब प्यारेन्ट्सहरू चाहिँ एकदम डराउने कि होइन। अनि त्यसपछि अनि त्यो अब कहिलेकाहीँ चाहिँ अब यही गर्ने र म्युजिकमा गर्ने र बरु पढाइ गरेर राम्रो अफिस जोइन गरे भइहाल्यो नि भन्नुहुन्थ्यो कि। अनि त्यसपछि मलाई त अब म्युजिकै गर्नु मन थियो। मैले चाहिँ अब म्युजिकलाई नै एकदमै समातेर चाहिँ त्यसलाई नै कन्टिन्यू गर्दै लगेँ। अनि बिस्तारै मैले आफ्नो प्यारेन्ट्सहरूको पनि अब एउटा ट्रस्ट हुन्छ नि, विश्वास जितेर अगाडि बढ्दैछु। हुन त अलिअलि गाह्रो पनि छ, तर रमाइलो पनि छ आफूलाई मन परेको काम गर्नु पर्दाखेरि, पाउँदाखेरि।
भनेपछि अहिले चाहिँ परिवारको सम्पूर्ण सदस्यहरू कन्भिन्स हुनुहुन्छ तपाईँसँग यो क्षेत्र ठिक छ भन्ने उहाँहरूलाई परिसकेको छ? हजुर हजुर, अहिले चाहिँ एकदम कन्भिन्स हुनुभएको छ। म चाहिँ अनि त्यो भोइस अफ नेपाल गएको बेलादेखि चाहिँ अनि त्यसपछि मलाई चाहिँ एकदमै धेरै नै सजिलो भएको छ। एउटा रियालिटी सोले चाहिँ यहाँलाई स्थापित पनि गर्यो, धेरैलाई चिनायो पनि र परिवार पनि सन्तुष्ट हुनुहुन्छ यसमा। अनुजी, यहाँले जसरी कार्यक्रमको सुरुवातमा यो पछि केही समयपछि कुरा गर्ने तयारीमा नै थिएँ, तर यहाँले सुरुमै त्यसलाई निकाली पनि सक्नुभएको छ। जसरी यो गायनप्रति यहाँ जुन क्षेत्रमा आउनुभयो, धेरैजना यही क्षेत्रमा स्थापित भएर पलायन पनि भइरहेका छन्, देखिन्छन्, तर तपाईँ व्यावसायिक हुन सक्छु, हुन्छु भन्ने अवस्था यहाँले देख्नु भएको छ, देखेरै पक्कै आउनुभएको छ, तर पनि अवस्था चाहिँ कस्तो छ ठ्याक्कै भनिदिनुहोस् न। तपाईँ एउटा नयाँ प्रतिभा, नयाँ तरिकाले सङ्घर्ष पनि गरिरहनु भएको छ, यी सबै कुराले हेर्दा अब यस्तो छ, एउटा चाहिँ गीत यो सङ्गीतमा लाग्दाखेरि चाहिँ एउटा गाह्रो चाहिँ के हुन्छ भने हामीलाई सङ्गीतकारहरूलाई चाहिँ हामीले गीत बनाउँछौँ होइन, अब गीतहरू चाहिँ गिगहरूमा पनि अब गरिरहेको हुन्छ, तर त्यसको चाहिँ हामीलाई एकदमै धेरै इन्कम चाहिँ हुँदैन कि, जस्तो गिगहरू गरेर चाहिँ सायद अब हाम्रो म्युजिसियन्सहरूलाई चाहिँ सबैभन्दा गाह्रो त्यही नै हो। हामीले कति धेरै इन्भेस्ट गर्छ कि, अब म्युजिक एउटा त गानामा भयो, एउटा म्युजिक भिडियो हुन्छ, अनि अर्को भनेको हाम्रो सामानहरू हुन्छ होइन, कति धेरै एक्सपेन्सेस चाहिँ धेरै हुन्छ, त्यो इन्कम चाहिँ थोरै भएर हुन्छ होइन। अनि त्यही साथसाथै चाहिँ म चाहिँ एउटा स्टुडेन्ट पनि हो है, मास्टर्स पनि गरिरहेको छु, त्यसलाई र सङ्गीतलाई चाहिँ एकै ठाउँमा लान चाहिँ अलिकति चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै स्ट्रेसफुल चाहिँ हुन्छ। तैपनि अब त्यसलाई चाहिँ अब हुन्छ नि के भन्छ कन्टिन्यू गर्नुपर्छ भन्ने एउटा मेरो चाहिँ जहिले पनि पहिल्यैदेखि मेरो चाहिँ मनमा पनि छ, दिमागमा हुन्छ होइन, त्यसलाई चाहिँ दिमागमा राखेर चाहिँ म कन्टिन्यू गरिरहेको छु अहिलेसम्म। त्यही हो, पढाइ पनि भयो, एउटा चाहिँ यो गीतलाई चाहिँ अब कसरी के गर्ने, ब्यान्डसँग कसरी गर्ने, ब्यान्डसँग गर्ने वा एक्लै भन्दा पनि मेरो त ब्यान्डै छ होइन, त्यो ब्यान्डसँग चाहिँ कसरी मिलेर गर्ने, अनि त्यसपछि कहाँबाट इन्कम ल्याउने, हाम्रो ब्यान्डमा कसरी इन्कम गर्ने, अनि त्यसमा एक्सपेन्सेस के छ, त्यसमा चाहिँ एकदमै मिलाउन चाहिँ एकदमै स्ट्रेसफुल भयो। अहिलेको सिचुएसनमा चाहिँ त्यस्तो भइरहेछ कि। अब यहाँले आफूले अहिलेसम्म कतिवटा गीत गाउनुभयो, रेकर्ड गर्नुभएको गीतहरू कतिवटा छन्? हजुर, मैले चाहिँ 2टा गीत चाहिँ मैले निकालि नै सकेँ होइन। अब अहिले रेकर्ड भइरहेको गीतहरू चाहिँ 4वटा 5वटा गीतहरू चाहिँ बनिरहेको छ, अनि त्यो चाहिँ अब चाहिँ म चाहिँ एल्बमै निकाल्छु भन्ने हिसाबले चाहिँ काम गरिरहेको छु। अनु र बिम्ब, यहाँले 2017तिरै यो ब्यान्डको यहाँले सुरुवात गर्नुभएको थियो, यो नाम यहाँले जुराउनु भएको थियो, यसमार्फत यहाँले भिडियो पनि सार्वजनिक गर्नुभएको थियो, त्यो चर्चामा पनि रह्यो, जसमा शब्द सङ्गीत अपेक्षा गुरुङको रहेको थियो सम्भवतः, र गीतको एरेन्ज प्रदीप जोशीले गर्नुभएको थियो। यसरी यहाँहरूको एउटा टिम छ, राम्रोसँगले यहाँले गीत पनि गाइरहनु, यी सबै कुराहरू हेर्दाखेरि एउटा ब्यान्डमा रहेर काम गर्नका लागि अघि यहाँले भन्न त भनिसक्नु भएको छ, तर पनि जटिलता चाहिँ के हुँदो रहेछ? तपाईँ व्यक्तिगत रूपमा मात्रै एक्लै हुनुहुन्थ्यो र कसै आफ्नै किसिमले गीत गाइरहनु भएको हुन्थ्यो भने, र अहिले तपाईँ ब्यान्डमा हुँदै गर्दा फरक के हुँदो रहेछ? म चाहिँ हुर्किँदाखेरि, यो म्युजिक इन्डस्ट्रीमा हुर्किँदाखेरि भनौँ न, म चाहिँ ब्यान्डसँग नै अगाडि बढेको हो कि, अनि बिचमा एकचोटि चाहिँ मैले सबै छोडेर म सोलो नै गर्छु भनेर हिँडि पनि सकेको थिएँ। तर सोलो गर्दा चाहिँ के प्रब्लम आयो भने मलाई फेरि एक्लै त्यो जुन त्यो स्टेजमा गएर एक्लै बसेर गाउने चाहिँ मलाई कस्तो कस्तो हुन्छ नि, उकुसमुकुस भएको जस्तो मलाई त्यति प्रेजेन्टेबल लागेन कि। अनि अब ब्यान्डमा चाहिँ एउटा हुन त ब्यान्ड पनि राम्रो हो, सोलो पनि राम्रो, मैले दुइटै राम्रै भनेको हो, तर चाहिँ मेरो प्रिफरेन्स चाहिँ ब्यान्डसँग गर्ने राम्रो हो। अब गीत निकाल्दाखेरि अब गीत त निकाल्यो, तर पछि गएर अब नेपालको कन्टेक्स्टमा होइन, पछि गएर तपाईँ कहीँ गएर पर्फर्म गर्नु पर्यो भने एक्लै गर्नुभन्दा जब एउटा 5जनाको ब्यान्ड देखिन्छ त्यहाँ धेरै राम्रो देखिन्छ म्युजिकली पनि, अनि हामीले धेरै वर्कआउट गरेर चाहिँ त्यो देखाउन सकिन्छ कि प्रेजेन्टेबल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँले अनुजी, अब यहाँको आकाङ्क्षा एकदमै चर्चित पनि रह्यो, धेरैले मन पराउनु पनि भएको यो गीत, यसको थोरै
अलिकति गीत गाइदिनुहोस् न आम दर्शकहरू। हजुर हजुर ठिक छ। रातको अँधेरीमा मनमा कुरा खेलाइ सोचिरहन्छु, टोला राख्ने अर्थै छैन तैपनि म टोलाइ बस्छु। सधैँ आइरहन्छ ओठमा गीत तिम्रो, मुस्कान बनी झरिदिन्छ मुहारमा मेरो। एक तिमी त मेरो मनको चाहना, एक तिमी त मेरो आँखाको कल्पना, एक तिमी त मेरो मनको ढुकढुकी, एक तिमी नै त, एक तिमी नै त हो मेरो हर दिनको आकांक्षा, हर दिनको आकांक्षा। धन्यवाद। अनुजी पक्कै पनि एकदमै राम्रो यहाँका गीतहरू पनि रहेका छन्। अहिले सङ्गीत चाहिँ कहाँ सिक्दै हुनुहुन्छ? अहिले सङ्गीत चाहिँ म काहीँ पनि सिकिरहेको छैन, म चाहिँ आफै गरिरहेको छु। सिक्नु भएको छैन, आफै प्र्याक्टिसहरू गरिरहनु भएको छ। अहिले तपाईँले जसरी भन्नुभयो म विद्यालयदेखि नै करिब करिब म गीत गाउँदै आएँ र अहिलेसम्म आएँ भन्नुभयो। जस्तो विगतमा हेर्ने हो भने धेरै सङ्घर्ष गर्नुपर्थ्यो, यहाँले पनि सङ्घर्ष गर्नुभएको छ। तर मैले भन्न खोजेको यति मात्रै हो कि पहिला धेरै प्लेटफर्महरू थिएनन्, अहिले प्लेटफर्महरू पनि धेरै छन्। जस्तो यहाँ आफैका लागि पनि रियालिटी सो एउटा राम्रो र उपयुक्त प्लेटफर्म बनेको थियो। यसरी हेर्दाखेरि जुन रियालिटी सो हुँदै यहाँसम्म आउँदाखेरि यस्ता रियालिटी सोले पार्ने प्रभावहरू कस्तो हुँदो रहेछ, यहाँको अनुभव कस्तो रह्यो? हजुर, रियालिटी सोमा जानलाई चाहिँ अब एउटा पपुलर हुने प्लेटफर्म हो त्यो चाहिँ, होइन? एकैचोटि अब त्यहाँ चाहिँ एकदमै एकैचोटि हाइप हुन्छ कि एउटा रियालिटी सोमा चाहिँ। अब हामी पहिला त अब साधारण गीत गरिरह मान्छे हो हुन त, होइन? सङ्गीतमा साधारण हिसाबले लागिरह थियो, अनि त्यसपछि एकैचोटि एउटा प्लेटफर्म प्रोभाइड गरिदियो, त्यहाँ गयो, अनि त्यसपछि त्यहाँ एकदमै हाइप पायो, एकैचोटि हाइप पायो। तर त्यो हाइप चाहिँ त्यो सकिन बित्तिकै एकैचोटि कता हराउने त्यस्तो खालको हुने रहेछ कि अहिलेको रियालिटी प्लेटफर्ममा चाहिँ। धेरै किनभने अब आफू एउटा पहिल्यैदेखि नै अलिकति पपुलर भएको भए सायद त्यसमै मान्छेहरूले चिनेको भए त्यहाँ गएर चिनेर अनि त्यहाँबाट आएर अब गीतहरू बनाएर निकालिहालेको भए त सजिलो हुन्थ्यो होला सायद। तर कतिजनालाई त अब त्यो आइडिया नै हुँदैन, आयो गायो गयो जस्तो मात्र भइरहेछ, त्यस्तो भइरहेछ। भनेपछि एउटा आफ्नै तरिकाले काम गरिरहनु भएको थियो, रियालिटी सोमा जानुभयो, एउटा हाइटमा एउटा उडान भरियो, त्यसपछि फेरि यसरी अवतरण भयो। धेरैजना त यसरी हुने र आफूलाई फेरि सङ्घर्ष गरेर अगाडि नबढाउने हो भने त स्ट्रेसमा जाने सम्भावना म्याक्सिमम हुने रहेछ है? एकदमै धेरै छ। अब मेरो चाहिँ अब पहिल्यैदेखि अलिअलि ब्याकग्राउन्ड चाहिँ मैले म्युजिसियन्सहरूसँग चाहिँ काम गरिरहेको भएर मलाई धेरै त्यस्तो गाह्रो चाहिँ भएन। एउटा एकदमै पपुल्यारिटी एउटा टाइम चाहिँ फेस गरेँ मैले, होइन? तर एकैचोटि त्यो सकिन बित्तिकै अब सेकेन्ड सिजन पनि आइहाल्छ अनि हामी त पन्छिने हुन्छ कि। अनि अब मैले चाहिँ अब त्यो म्युजिक चाहिँ नछाडिकन अहिले कन्टिन्यू नै गरिरहेको छु। तर अरूहरू पनि छन् जो चाहिँ अब गाउन आउँछ, गाउन राम्रो छ, होइन? तर अब एउटा प्लेटफर्ममा आउनु बित्तिकै अब त्यसपछि कहाँ जाने त, त्यो बाटो नै भएन कि धेरैजनालाई, होइन? अनि त्यो चाहिँ एकदमै समस्या हो जस्तो लाग्छ मलाई चाहिँ। यहाँलाई पहिला आफूले जतिखेर सङ्गीतप्रति यहाँको चासो बढ्दै थियो, विद्यालय लेभलमा हुँदा होस् या कलेज लेभलमा हुँदा होस्, त्यतिखेर मनपर्ने गायिका मध्ये कसको गीतहरू बढी सुन्नुहुन्थ्यो अनि कसको गीतहरू गाउन मन पर्थ्यो त्यति बेला? मैले चाहिँ एकदम बेसी सुन्ने भनेको चाहिँ यहाँ दिव्य सुब्बा, सबिन राई, सबैजना, अनि के भन्छ उहाँको नामै बिर्सेँ मैले, मिलिन्दा मानन्दर जी, अनि त्यसपछि सुकमित गुरुङ, अनि नेपालमा चाहिँ यही। अनि बेसी धेरै चाहिँ म एकदमै इङ्ग्लिस गीतहरू चाहिँ सुन्थेँ कि मलाई चाहिँ त्यहाँ त्यो गीतहरूले चाहिँ धेरै प्रभावित पारेको छ। उहाँहरूको कुनै गीत तपाईँलाई जस्तो मन परेको गीतहरू कुनै एउटा गाइदिनुहोस् न।
हुन्छ एउटा चाहिँ सुकमित गुरुङको गीत गाइदिन्छु है त चिसो बतासले मलाई सन्देश के ल्यायो आज फेरि मलाई जिउन मन लाग्यो मायालु या तिम्रो आयो मायालु या तिम्रो आयो चिसो बतासले मलाई सन्देश के ल्यायो गीत तपाईको सुन्दा सुन्दै भन्न त तपाईलाई काठमाडौँ लान मन लागेछ काठमाडौँ लान सकिन्छ भन्ने अवस्था छ छन चाहिँ है यहीमा प्लेटफर्म युज गर्दै आज यो स्थानसम्म आइपुग्नु भएको छ तपाईको परिवारको सदस्य कोही अरु संगीतमा हुनुहुन्छ या केही थियो त्यस्तो संगीतप्रति त थिएन अब संगीतमै लागिरहेको चाहिँ कोही पनि थिएन सबैजना मेरो चाहिँ अब बिजनेसम्यानहरू हैन मम्मी अब सबै बिजनेसमै लाग्नु भइरहेको हुनुहुन्छ अनि संगीतमा चाहिँ अब गाउन अलिअलि चाहिँ रुचि थियो मम्मीलाई त्यही भएर पनि होला मलाई पनि गीत गाउन मन लाग्यो हरेक कलाकारलाई अगाडि बढाउन कसै न कसैको हात हुन्छ भन्छन् त्यो त भनाइ नै छ एउटा हरेक सफलताको पछाडि कसैको हात हुन्छ भन्छन् यस क्षेत्रमा स्थापित हुन चाहिँ सबैभन्दा पहिला यहाँलाई कसले यो साथ दियो कसलाई सम्झिनुहुन्छ तपाईले ठ्याक्कै सम्झिनु पर्दा म चाहिँ सम्झिँदाखेरि चाहिँ मेरो दिदीलाई सम्झिन्छु के मेरो माइली दिदी उहाँ पनि गीत गाउनुहुन्थ्यो कि पहिला अनि त्यहाँ गीत गाउँदै गिटार पनि सिक्न जानुहुन्थ्यो अनि त्यहाँबाट मैले उहाँलाई हेर्दै म पनि गाउँछु म पनि बजाउँछु भन्ने जस्तो मनमा चाहिँ एकदमै इच्छा एउटा बढ्यो अनि त्यसपछि त्यहाँबाट चाहिँ सिक्दै पछि चाहिँ अब मेरो आमा बुवा हो एउटा त आमा बुवाले मलाई चाहिँ गर्न नदिएको भए सायद मैले गर्न पाउँदिन थियो होला तर मलाई चाहिँ अब गर्नुपर्छ भन्ने जस्तो एउटा हुन्छ नि उहाँले नै अगाडि बढ्नुपर्छ भन्ने जस्तो त्यसरी साथ दिनुभयो अनि पछि अनि मैले धेरै म्युजिसियन्सहरू भेटेँ अनि उहाँहरूले मलाई साथ दिनुभयो मैले चाहिँ अब हुन्छ नि एउटा म्युजिकली कसरी जाने भन्ने कुराहरू चाहिँ मलाई धेरै म्युजिसियनहरू एउटा चाहिँ मेरो ब्यान्डको दाइहरू हुनुहुन्छ दिनेश दाइ भन्ने महेश दाइ उनीहरूले चाहिँ मलाई एउटा म्युजिकली चाहिँ यसरी जाँदो रहेछ भनेर चाहिँ धेरै कुरा सिकाउनु भयो तपाई आफै पनि एउटा रियालिटी सोदेखि यहाँसम्म आइपुग्दा मैले अब गर्ने प्रश्न सायद सम्भवतः तपाईको लागि एउटा उपयुक्त पनि होला जस्तो लाग्छ एउटा यो चर्चित र लोकप्रिय भन्ने कुरा हुन्छ यहाँले रियालिटी सोमा हुन्छ एकाएक चर्चा पाउनुभयो त्यसपछि धेरैको मन पनि जित्नुभयो त्यसपछि यहाँले अघि आफै नै भन्नुभयो त्यसपछि सङ्घर्ष गरिएन भने त्यो चर्चालाई लोकप्रियतामा कन्भर्ट गर्न पक्कै पनि केही गाह्रो हुन्छ त्यो अहिले यहाँ आफैले पनि भोगिरहनु भएको छ यी सबै कुरा हुँदाखेरि चाहिँ चर्चित बन्नु र लोकप्रिय बन्नुमा कुन गाह्रो रहेछ अनि त्यसलाई टिकाउनलाई कुन चाहिँ सजिलो रहेछ कुन चाहिँ गाह्रो रहेछ मलाई चाहिँ चर्चित हुन चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ लोकप्रिय हुन चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ चर्चित त पछि पनि भइन्छ होला तर मान्छेको मनमा मान्छेको मन जित्नु हैन मान्छे कमाउनु भनेको चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ अगाडि सबसे फर्स्टमा चाहिँ त्यही पहिला चाहिँ चर्चामा आउनु पर्यो त्यसपछि अनि त्यो चर्चालाई सँगसँगै आफ्नो कामले टिकाएर लोकप्रिय बन्दै जानु पर्यो हजुर चर्चित त भइरहन्छ चर्चित त भइहाल्छ तर लोकप्रिय चाहिँ धेरै हुनुपर्छ जस्तो लाग्छ मलाई अब आगामी दिनको यहाँको जुन एल्बमको म तयारी गर्दैछु भन्नाले गीतको तयारी गर्दैछु भनेर यहाँले भन्दै हुनुहुन्थ्यो कस्तो खालको गीतहरू लिएर आउँदै हुनुहुन्छ के छ यहाँको ब्यान्डबाटै हो यो गीतहरू हजुर म ब्यान्डबाटै गरिरहेछु अनि मेरो सबै गीतहरू अब फर्स्टको गीत चाहिँ अलिकति नेपाली अलि ल्याटिन खालको थियो अनि त्यसपछि सेकेन्डमा चाहिँ रकमा गयो अब अहिले आइरहेको थर्ड गीतहरू फोर्थ गीत धेरै छन् त्यो सबै डिफ्रेन्ट छ होइन कुनै ज्याजमा छ कुनै चाहिँ अब पपमा पनि छ एउटा हुन्छ नि सबै खालको गीतहरू छ हामीले चाहिँ एउटै खालको गीत चाहिँ गरेको छैन तर सबै प्राय जस्तो चाहिँ वेस्टर्न इन्फ्लुएन्स नै छ
अब तपाईँले यो गीत के रेकर्ड गरिसक्नुभयो कि रेकर्ड गर्ने तयारीमा मात्रै हुनुहुन्छ? हजुर, मैले 3टा गीत त सकाइसकेँ रेकर्ड गरेर। अब अझै 3टा बाँकी छ, अझै बाँकी छ। यो रेकर्ड गरिसक्नुभएका गीत तर आउन बाँकी कुनै एउटा गीत यहाँले गुनगुनाइदिन सक्नुहुन्छ? त्यो चाहिँ पछि नै गाउनु पर्ला। यहाँको फर्स्ट गीत चाहिँ कुन थियो? त्यो फर्स्ट गीत चाहिँ गाइदिनुहोस् न त एकपल्ट। मेरो अघि तपाईँले बजाउनु भएको गीतै गाइदिन्छु है त। हातमा मादल ओठमा गीत चम्काउने छुट्टै मजा पो छ, तिमीसँग साँचेको मैले त्यो प्रीत अहिले पनि याद आइरहेको छ। दिन पनि ढल्यो रात पनि गयो, भविष्य मेरो खै के पो हो भन्ने छ डर, चलाउँछु म कार, यो कुरा पक्कै नै साँचो हो। 1 2 3 4 5 6 गोजी हेऱ्यो भने खाली छ, आँखामा सपना देखेको मैले रङ्गीन बनाउने चाहना छ। हजुर, अनुजी, यहाँलाई गीत सङ्गीतमा नलागेको भए, यहाँ आफू नलागेको भए अहिले हामी यहाँलाई कहाँ भेट्थ्यौँ होला? म सायद मेरो पढाइमा एकदमै कन्सन्ट्रेट हुन्थ्यो होला मेरो अहिले। अनि त्यसपछि सायद म पढाइमै धेरै राम्रो गरेर एउटा के भन्छ, म चाहिँ अहिले मास्टर्स अफ इङ्ग्लिसमा चाहिँ के भन्छ इङ्ग्लिस लिटरेचर गरिरहेको छु। अनि त्यस सम्बन्धितै राम्ररी काम गर्थेँ होला सायद। अब अहिले त यो बिचमा कोरोनाका कारणले गर्दाखेरि विभिन्न किसिमका स्टेज कार्यक्रमहरू त छैनन्, यहाँ ब्यान्डसँग आबद्ध हुनुहुन्छ, त्यस कारणले गर्दा पनि मैले यो स्टेजको प्रसङ्ग अलिकति जोडिरहेको छु। अब यस पछाडि अब यो कोरोनाको सङ्क्रमण यो बिचमा रहँदै अब यो कम भइसकेपछि भोलि अब खोप बन्ला, सबै कुरा होला, आशावादी पक्कै हुनुपर्छ। त्यस पछाडिका दिनहरूमा अब यो गर्छु भन्ने यहाँले केही योजनाहरू बनाउनु भएको छ? हजुर, अहिले त धेरै स्टेज पर्फर्मेन्सहरू त थप्पै छ होइन। सायद यो कोरोना भन्ने कुरा चाहिँ सकिँदा पनि सायद अलिकति गाह्रै हुन्छ होला होइन। हुलमुलमा बस्ने हाम्रो कमै हुन्छ होला। त्यही भएर चाहिँ म यो एल्बम बनाएर एल्बममै फोकस हुन्छु भन्ने चाहिँ अहिले त्यसमै छ मेरो चाहिँ। लकडाउन के भन्छ यो कोरोनाको हुँदै मैले चाहिँ अब बिस्तारै एल्बमै निकाल्छु भन्ने चाहिँ मेरो। अनुजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँलाई पनि। हजुर, उहाँ हुनुहुन्थ्यो गायिका अनु साक्य। आज हामीले विशेष गरी शनिबारको बसाइमा गीत सङ्गीतसँगै सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।